देशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीका 21 सुदूरपश्चिम प्रदेशका 69 जनामा कोरोना पुष्टि, थप 40 जना नेपाली सेनामा संक्रमण, सेती अस्पतालमा उपचाररत धनगढीकी संक्रमित महिलाको मृत्यु। धनगढीका पत्रकारमाथि भएको आक्रमण विरुद्ध दोस्रो चरणको आन्दोलन घोषणा, घटनाबारे अध्ययन गर्न नेपाल पत्रकार महासंघको टोली कैलाली आउने। सुदूरपश्चिममा पीसीआर मेसिन थपिँदै गए पनि कोरोना परीक्षण बढ्न सकेन, क्षमताको 10% मात्रै दैनिक नमुना परीक्षण हुँदा आक्रमणको अवस्थाबारे अन्यौता। र त्रिनगर गौरीफन्टा नाकाको सुरक्षा व्यवस्थालाई कञ्चनपुरकै स्थानीय प्रशासनले निरन्तरता दिने, भन्सार क्षेत्राधिकारभित्र नपर्ने भएकाले कैलाली मादक नै रहने। कैलालीमा एउटै टोलका 16 जना बिरामी परेका छन्। गोदावरी नगरपालिका वडा नम्बर 10 खमौराका 16 जना बिरामी परेका हुन्। उनीहरूमध्ये 1 जनाको मङ्गलबार साँझ मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार श्राद्धमा खाना खाएर बिरामी परेका गोदावरी नगरपालिका वडा नम्बर 10 का सुरेश पोहराको मृत्यु भएको हो। उहाँको स्थिति प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। गोदावरी नगरपालिका वडा नम्बर 10 का अध्यक्ष रविन्द्र शाहीले 16 जनामध्ये 1 जनाको मृत्यु भएको र बाँकी 15 जनाको उपचार भइरहेको जानकारी दिनुभयो। 3 जनाको नवजीवन अस्पतालमा र 2 जनाको माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ भने बाँकी सबैको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। अध्यक्ष साईका अनुसार 27 गते श्राद्धमा खाना खाएका उनीहरू बिरामी परेका हुन्। सेती अस्पतालका आकस्मिक वार्ड प्रमुख कृष्ण बोहराले फुड पोइजनिङ अर्थात् खाद्य विषाक्तताका कारण उनीहरू बिरामी परेको जानकारी दिनुभयो। सेती प्रादेशिक अस्पतालमा उपचाररत कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। धनगढीको महानगरपालिका वडा नम्बर 5 की 57 वर्षीय संक्रमित महिलाको हिजो साँझ मृत्यु भएको प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभयो। सूचना अधिकारी श्रेष्ठका अनुसार उनलाई भदौ 17 गते कोरोना पुष्टि भएको थियो भने कडा खालको लक्षण देखिएपछि 19 गते अस्पतालमा भर्ना गरिएको थियो। उहाँको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। संक्रमितको प्लाज्मा थेरापी मार्फत उपचार भएको थियो भने रेमडेसिभिर औषधि समेत प्रयोग गरिएको थियो। यो सँगै सुदूरपश्चिममा संक्रमित मृतकको संख्या 15 पुगेको छ। कैलालीका 2100 सुदूरपश्चिम प्रदेशमा थप 69 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल र जिल्ला अस्पताल डुटीको प्रयोगशालामा भएको परीक्षणमा डुटीका 40, कैलालीका 21 र कञ्चनपुरका 8 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले दिएको जानकारी अनुसार कैलालीको गौरीगङ्गा नगरपालिकाका 7 जना, लम्कीचुहा नगरपालिकाका 6 जना, धनगढी उपमहानगरपालिकाका 4 जना, गोदावरी नगरपालिकाका 2 जना, जोशीपुर र टिकापुरका 1-1 जनामा संक्रमण पुष्टि भएको हो। कञ्चनपुरको भीमदत्त नगरपालिकाका 6 जना र बेदकोट नगरपालिकाका 2 जनामा पनि संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। सूचना अधिकारी श्रेष्ठका अनुसार पछिल्लो 24 घण्टामा 425 जनाको कोरोना परीक्षण भएको छ। उता डोटीमा पछिल्लो 24 घण्टामा 105 जनाको कोरोना परीक्षण भएकोमा 40 जनामा संक्रमण पुष्टि भएको छ। उनीहरू सबै नेपाली सेनामा कार्यरत हुन्। दिपाइल सिलगढी नगरपालिका 6 सुल्लेक स्थित नेपाली सेनाको गुरुबक्सगढमा कार्यरत 40 जनामा संक्रमण देखिएको स्वास्थ्य कार्यालय ड्युटीका प्रमुख रमेश मलासीले जानकारी दिनुभयो। यसअघि पनि नेपाली सेनाका सोही ब्यारेकमा 21 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमित सबैजनाको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। यो सँगै सुदूरपश्चिम प्रदेशमा संक्रमितको संख्या 6,659 पुगेको छ। संक्रमण पुष्टि भएका 5,700ले कोरोना जितेका छन् भने 15 जनाको मृत्यु भएको छ। दिनेश संचार गृह र पत्रकारमाथि भएको आक्रमणबारे अध्ययन गर्न नेपाल पत्रकार महासंघको टोली धनगढी आउने भएको छ। महासंघले विज्ञप्ति जारी गर्दै पत्रकारमाथि अन्धाधुन्ध आक्रमण गरी घाइते बनाइएको घटनाहरूबारे स्थलगत अध्ययनका लागि अध्यक्ष महासंघको अध्ययन टोली धनगढी पठाउने निर्णय भएको जानकारी दिइएको छ। उक्त घटनासहित कैलालीमा भएका प्रेस स्वतन्त्रताका हननका घटनाहरूबारे
स्थलगत अध्ययनका लागि नेपाल पत्रकार महासंघले अध्ययन टोली धनगढी पठाउने जनाएको छ। महासंघका महासचिव रमेश विष्टको नेतृत्व रहेको टोलीमा सचिव रामप्रसाद दाहाल, सुदूरपश्चिम प्रदेशका केन्द्रीय सदस्य, प्रदेश अध्यक्ष, कैलाली अध्यक्ष लगायत सहभागी हुनेछन्। टोलीले घटनाका सम्बन्धमा स्थलगत रूपमा अध्ययन गरी पीडित पक्ष, स्थानीय प्रशासन, प्रहरी, सरोकारवाला, पत्रकार लगायतसँग छलफल गरी सत्य तथ्य सार्वजनिक गर्ने जनाएको छ। संचार गृहमा प्रवेश गरेर पत्रकारमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै पत्रकार महासंघ कैलालीले दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। धनगढीमा पत्रकार महासंघका केन्द्रीय सदस्य मिनबम, पत्रकार महासंघ सुदूरपश्चिम समितिका अध्यक्ष अर्जुन शाह लगायतका पत्रकारको उपस्थितिमा भएको भेलाले दोस्रो चरणका आन्दोलनका कार्यक्रम तय गरेको हो। महासंघको जिल्ला शाखा कैलालीको अगुवाईमा हिजोदेखि नै दोस्रो चरणका आन्दोलनका कार्यक्रम सुरु भएका छन्। महासंघका कोषाध्यक्ष हिमाल जोशीले दिएको जानकारी अनुसार हिजो दोस्रो चरणको आन्दोलन अन्तर्गत जिल्ला प्रशासन कार्यालयमा धरना दिएको हो। उहाँले आज कालो पट्टी बाँधेर जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिने र भोलि संचार सामग्री सहित जिल्ला प्रशासन अगाडि धरना र प्रदर्शन गर्ने संघर्षका कार्यक्रम तय भएको बताउनुभयो। पहिलो चरणका आन्दोलनका कार्यक्रम अन्तर्गत आइतबार धनगढीको पार्क मोडदेखि जिल्ला प्रशासन कार्यालयसम्म र्याली र कोणसभा गरिएको थियो। सोमबार जिल्ला प्रशासन कार्यालयमा धरना दिएर मुख्यमन्त्री त्रिलोचन भट्टराई ध्यानाकर्षण पत्र बुझाइएको थियो भने मङ्गलबार आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा धरना दिएको थियो। समाचारको विषयलाई लिएर गत शुक्रबार धनगढीको दिनेश संचार गृहमा प्रवेश गरेर एक समूहले समाचार कक्षमै पत्रकारलाई कुटपिट गर्नुका साथै कर्मचारीमाथि हातपात र दुर्व्यवहार गरेको थियो। संचार माध्यममा आक्रमण गर्ने मध्येका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले मङ्गलबार राति कैलालीको हसुडियाबाट आक्रमणका आरोपी चक्र रावललाई पक्राउ गरिएको जानकारी दिनुभयो। दिनेश संचार गृहले सार्वजनिक हित विरुद्धको कसुरमा जिल्ला प्रहरी कार्यालयमा शुक्रबार नै जाहेरी दिएको थियो। यस्तै हिजो धरना दिएपछि पत्रकारहरूले संचार माध्यम र पत्रकारमाथिको आक्रमण सह्य नहुने बताउँदै दोषीलाई कारवाहीको दायरामा ल्याउनुपर्ने बताएका छन्। सुनौ उहाँको धारणा जस्ताको त्यस्तै। नमस्कार, म प्रकाश मिश्र, अहिले राष्ट्रिय समाचार समितिमा काम गरिरहेको छु। कानुनी दायरामा नल्याउँदासम्म हाम्रो आन्दोलन जारी रहनेछ। प्रेस माथिको हस्तक्षेप, प्रेस स्वतन्त्रमाथिको हस्तक्षेप भएको छ। पत्रकार महासंघले सरकारमाथि आक्रमण भएको जुन घटना छ, यो घटनालाई गम्भीर रूपमा लिएर चरणबद्ध रूपमा अहिले पत्रकार महासंघ आन्दोलनमा छ। अब यहाँको स्थानीय प्रशासनले दुईजनालाई पक्राउ गरेको हामीले बल्ल सुन्नमा आएको छ र दुईजना मात्रै समातेर यो घटना साम्य हुँदैन। तत्काल जतिजना मान्छेलाई ठिकानी दिएको छ र त्यो घटनामा जति संलग्न भएका छन् तिनीहरू सबैलाई चाहिँ पक्राउ गरेर कानुनी कारवाहीमा गर्नुपर्छ र कानुनी दायरामा नल्याउन्जेलसम्म पत्रकार महासंघको आन्दोलन जारी छ। पहिलो चरणको हामीले तिन दिनको आन्दोलन हिजो मात्रै सम्पन्न गऱ्यौँ र आज फेरि चाहिँ भेलाले फेरि तिन दिनको कार्यक्रम आइरहेको छ र हामी निरन्तर रूपमा जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिन्छौँ। जबसम्म तिनीहरूलाई कानुनी दायरामा ल्याइन्न अबसम्म चाहिँ पत्रकार महासंघको आन्दोलन जारी रहन्छ। निकै दुःख लागेको छ, खास गरी एउटा संचार गृहमा गएर यसरी आक्रमण गर्नु यो निकै निन्दनीय काम छ। म पनि सङ्गठन नेपालको पहिला जिल्लाको संयोजक पनि हो, केन्द्र सदस्य पनि हो, यसकारण पनि यो घटनालाई दुःख व्यक्त गर्न चाहन्छु र पछिल्लोपटक जुन जतिजनामा भएको छ तिनलाई यथाशीघ्र यहाँको स्थानीय प्रशासन जरुरी छ। जबसम्म यदि पक्राउ गरिँदैन तबसम्म पत्रकार महासंघ जारी गरेको आन्दोलनमा प्रेसण नेपालको बद्धता हुन्छ र दोषीहरूलाई पक्राउ गरेर कडाभन्दा कडा कारवाही गर्नको लागि पनि म माग गर्न चाहन्छु। पहिलो चरणमा जति पाँच दिनको तिन दिन हामी सडकमा आयौँ र दुई दिन हामीले अरू मुभमेन्टहरू गऱ्यौँ। त्यसैको फलस्वरूप हामीले जानकारी गराएअनुसार अब धेरैजना मध्ये दुईजना समातिएको जानकारी प्राप्त भएको छ। अब त्यसलाई एउटा प्रारम्भिक उपलब्धि त मान्न सकिएला, तर यो सम्पूर्ण उपलब्धि हामीले मानेका छैनौँ र हामीले दोस्रो चरणको आन्दोलन पनि हामीले आजदेखि घोषणा गरेर हामी आज दोस्रो चरणको पहिलो दिनमा पनि हामीले धरनाको कार्यक्रम हामीले गरेका छौँ। मूलत यो आन्दोलनलाई हामी निष्कर्षमा पुर्याउन चाहन्छौँ। आज पाँच छ दिनसम्म
जो पत्रकारहरूले सडकमा आउने अवस्था भयो, हामीले के भनिरहेको हो भने जो लोकतन्त्र स्थापना भयो र जो अहिलेको संविधानको प्रस्तावनामा नै प्रेस स्वतन्त्रता उल्लेख भएको छ, अहिले पनि पत्रकारहरूले असुरक्षित महसुस गरेर पत्रकारले हाम्रो सुरक्षा दिनु पर्यो भनेर सडकमा आउने स्थिति नै यो दुर्भाग्यपूर्ण हो। यो हुनु हुँदैन थियो, हामी सडकमा अहिले आउनुपर्ने अवस्था आउनु नै आफैमा दुर्भाग्यपूर्ण हो। यो भएर हामी के भन्छौँ भने अब पत्रकारहरू सडकमा आउने स्थिति अन्त्य होस्, यसका लागि सबै पक्षहरू प्रशासन सरकार अन्य जिम्मेवार निकाय सबैले पत्रकारहरू सडकमा आउने, पत्रकारले हाम्रो सुरक्षा देऊ भन्ने जो अवस्था छ, प्रेस स्वतन्त्रताको रक्षा गर भन्ने अवस्था छ, यस्ता कुरा नहुनका लागि जो दिनेश एफएम माथि आक्रमण गरेको छ ती सबैलाई पक्राउ गरेर तिनलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। कैलालीमा पछिल्लो पटक थप गरेको निषेधाज्ञा हिजो राति 12 बजेदेखि सकिएको छ। मध्यरातिदेखि निषेधाज्ञा सकिएको भए पनि कुनै नयाँ निर्णय हुन सकेको छैन। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले केन्द्रबाट विशेष निर्देशन नआए मध्यरातिदेखि नै निषेधाज्ञा हट्ने सम्भावना बढिरहेको बताउनुभयो। लकडाउन सकिएपछि भदौ 4 गतेदेखि कैलालीमा निषेधाज्ञा जारी भएको थियो। पहिलो पटक जारी गरिएको निषेधाज्ञा 14 गतेसम्म थियो भने प्रमुख जिल्ला अधिकारी बोहराले 19 गतेसम्म लम्ब्याउने निर्णय गर्नुभएको थियो। 19 गतेपछि भने निषेधाज्ञालाई खोकुलो बनाउँदै 31 गतेसम्म लम्ब्याइएको थियो। सुदूरपश्चिम प्रदेशमा पिसिआर मेसिन थप्ने क्रम बढे पनि कोरोना परीक्षण भने घट्दै गएको छ। अहिले प्रदेशको अस्थायी राजधानी धनगढीसहित डडेलधुरा र डोटी जिल्ला अस्पतालको प्रयोगशाला मार्फत पिसिआर परीक्षण भइरहेको छ भने बिहिबारदेखि बैतडी जिल्ला अस्पतालमा स्थापना गरिएको मेसिन पनि सञ्चालनमा आउने भएको छ। बैतडीमा प्रयोगशाला सञ्चालन भएसँगै सुदूरपश्चिम प्रदेशमा दैनिक परीक्षणको क्षमता 5,000 हुने देखिएको छ, तर अहिले 1,000 नमुनाको समेत परीक्षण हुन सकेको छैन। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। सुदूरपश्चिममा अहिले कोरोना भाइरसको परीक्षण गर्नका लागि 5 प्रयोगशालाहरू स्थापना गरिएको छ। 2 मेसिनहरू प्रदेशको अस्थायी राजधानी धनगढीमा राखिएको छ भने डडेलधुरा, डोटी र बैतडीमा समेत पिसिआर मेसिन जडान गरिएको छ। तर अहिले 3 प्रयोगशाला मात्रै सञ्चालनमा छन्। संघीय सरकारको सहयोगमा धनगढीमा स्थापना गरिएको प्रयोगशाला बन्द गरिएको छ भने बैतडीमा पनि प्रयोगशाला बिहिबारदेखि मात्रै सञ्चालन हुने भनिएको छ। यो सँगै सुदूरपश्चिमका विभिन्न स्थानीय तहहरू पनि कोरोना भाइरसको परीक्षण गर्नका लागि पिसिआर मेसिन स्थापना गर्ने दौडमा लागेका छन्। पिसिआर मेसिनको संख्या बढाउनु आफैमा सकारात्मक पक्ष भए पनि क्षमता अनुसारको परीक्षण भने हुन सकेको छैन। सेती प्रादेशिक अस्पतालका प्रयोगशाला इन्चार्ज रमेश शाही: डडेलधुरा 2-3 जिल्लाको कभर गर्छ, उता डोटीले 2-3 जिल्लाको कभर गर्छ, होइन, त्यसपछि बैतडी पनि अब आफ्नो जिल्लाको कभर गरे पनि राम्रै कुरा हो नि त। फोर छिटो पाउने, यताउता गर्ने, अब त्यहाँबाट ट्रान्सपोर्टेसन गर्दाखेरि पनि यहाँ अब कतिखेर के हुन्छ थाहा हुँदैन नि त। प्रयोगशालाहरू चाहिँ जति अब ठाउँ ठाउँमा खुलिरहेको छ त्यो भनेको चाहिँ राम्रो प्लस पोइन्ट मात्रै हो। जति क्षमता हो त्यति परीक्षण नहुनु स्वाभाविक नभएर हो, स्वाब कलेक्सन नभएर हो, त्यो स्वाब कलेक्सन चाहिँ बढाउनु पर्यो। सुदूरपश्चिममा सञ्चालनमा रहेका प्रयोगशालाका अनुसार पर्याप्त मात्रामा स्वाब नै संकलन नभएका कारण परीक्षणको दायरा फराकिलो हुन सकेको छैन। स्थानीयलाई पनि कोरोना पुष्टि भएको छ, तर अहिलेसम्म समुदाय स्तरमा परीक्षण नै हुन सकेको छैन। भारतबाट आएका सबैको पनि कोरोना परीक्षण भएको छैन, यसले संक्रमणको अवस्था बारे पनि अन्यलता बढाएको छ। सेती प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर निराजन दत्त शर्मा पौडेल: परीक्षणको दायरा चाहिँ अलि साङ्गुरो बनाउनु भन्दा पनि अलि फराकिलो बनाउनु पर्ने हो। अब somebody has to pay, कोही न कोही तिर्न चाहिँ पर्छ। यसमा यतिकै निशुल्क गरेर पनि गभर्मेन्टले आफ्नो ढुकुटीबाट सधैँलाई सक्ने कुरा भएन। बरु त्यसको लागि अरू निकायहरूसँग पनि, जस्तै प्राइभेट अस्पतालहरूसँग पनि, गभर्मेन्टले कति पर्सेन्ट दिने या प्राइभेट अस्पतालले समन्वय गरेर, विभिन्न एनजिओहरू छन्, धेरै कुराहरूबाट समन्वय गर्न सकिन्छ। मेरो विचारमा अहिले चाहिँ अलिकति परीक्षणको दायरा अझै बढाउनु पर्ने जस्तो लाग्छ मलाई। प्रयोगशाला थप्ने तर दैनिक परीक्षण घटाउँदै जान थालेपछि पिसिआर मेसिन खरिदमा प्रश्न उठ्न थालेको छ। यता प्रदेश सरकारले भने मापदण्ड अनुसार नै कोरोना परीक्षण गर्नका लागि स्वाब संकलन भइरहेको र परीक्षण पनि भइरहेको दावी गरेको छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्की: जुन हाम्रो प्रोटोकलले समेट छ, प्रोटोकलले मिट गरेपछि हामीले टेस्टिङ गर्ने हो। हिजो अब स्वास्थ्य मन्त्रालयले एउटा निर्णय गरिराखेको अवस्था चाहिँ छ। अब परीक्षणको दायरा बढाउने होइन कि सतर्कता र सजगताको दायरा बढाउने हो, स्वास्थ्य सुरक्षाका मापदण्डहरू अप्नाउनको लागि चाहिँ दायरा बढाउनु पर्ने आवश्यकता हो। फेरि दायरा बढाएर राज्यले पनि धान्न सक्ने, नगरी नहुने व्यक्ति चाहिँ छुट्ने र अनावश्यक रूपमा चाहिँ अन्य व्यक्तिहरू इन्भल्भ हुने भए हुनाले सरकारले चाहिँ अब विशेष फोकस गरेर नगरी नहुनेलाई चाहिँ गर्ने र यो दायरा नै बढाएर टेस्टिङ नै गरेर चाहिँ COVID-19 कन्ट्रोल हुने कुरा होइन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। गौरीफन्टा सिमानाको सुरक्षा व्यवस्थालाई तत्काल कञ्चनपुरको स्थानीय प्रशासनले निरन्तरता दिनुभएको छ। गौरीफन्टानाका आफ्नो क्षेत्रभित्र पर्ने भन्दै कञ्चनपुरका तत्कालीन प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडाले सुरक्षाकर्मी परिचालन गर्नुभएको थियो।
सोही विषयलाई लिएर विवाद उत्पन्न भएपछि खतिवडाको सर्व भए पनि तत्काल कञ्चनपुर प्रशासनले नै सिमानाका व्यवस्थापन गर्ने जनाएको छ। तर भन्सार आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भएकाले कैलाली माधत नै रहने बताइएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। गौरीफन्टा सीमा नाकामा सुरक्षाकर्मी परिचालन गरेको विषयलाई लिएर तत्कालीन प्रमुख जिल्ला अधिकारी नूर हरि खतेवडाको सर्व भए पनि तत्काल भने कञ्चनपुरले नै व्यवस्थापन गर्ने भएको छ। तत्कालीन प्रमुख जिल्ला अधिकारीको सर्व भएपछि गौरीफन्टा नाकामा खटिएका कञ्चनपुरका सुरक्षाकर्मी फिर्ता भई पुनः कैलालीले परिचालन गर्ने अनुमान गरिरहेका बेला विगतकै निर्णयलाई निरन्तरता दिइएको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी राम कुमार महतो निर्णय पनि त्यति नै भएको जस्तो लाग्छ मलाई चाहिँ सिडिओ भनेर भएन यो विषय छलफलमा भएको छैन कामगार भइरहेको छ यो विषयमा कतै चाहिँ कतै छलफल केही भएको छैन निर्णय भएको छैन काम गरिरहेको छ हिजो पनि म चाहिँ बुझिरहेको थिएँ सुरक्षाकर्मीहरू आफ्नो जिम्मेवारी पुरा गरेको हुन्छ। गौरीफन्टा नाकामा कञ्चनपुर प्रशासनले सुरक्षाकर्मी खटाएपछि भन्सार कार्यालय समेत उतै लैजाने आशंका उब्जिएको थियो। सोही कारण सशंकित बनेका कैलालीका राजनैतिक दलका नेता उद्योगी व्यापारीको दबाव का कारण कञ्चनपुरका तत्कालीन प्रमुख जिल्ला अधिकारीको सरुवा भएको दावी गरिँदै आएको छ। जिल्लावासीहरूले समेत गौरीफन्टा नाकामा कञ्चनपुर मातहत रहने गरी भन्सार बिन्दु खडा गर्नुपर्ने माग गर्दै आएका थिए र आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भएकाले भन्सार स्थापना गर्नमा स्थानीय प्रशासनको भूमिका नहुने भएकाले कुनै निर्णय नभएको बताउँदै फेरि कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी महतो ल्याउँछु भनेर मैले भन्न मिलेन भन्सार ल्याउने कि नल्याउने भन्ने कुरा अर्थ मन्त्रालयले अध्ययन गर्छ अर्थ मन्त्रालय अन्तर्गतको निकाय हो कारण यस विषयमा अर्थ मन्त्रालय निर्णय गर्छ हुन सक्छ यहाँको नागरिकहरूलाई जिल्लावासीलाई सेवा सुविधा सहुलियत होस् भन्ने हिसाबले जिल्लामा रहँदा राम्रो हो। जिल्ला प्रशासन कार्यालय कैलालीले पुनः गौरीफन्टा नाकामा सुरक्षाकर्मी खटाउने विषयमा कुनै निर्णय नलिएको जनाएको छ। गौरीफन्टा नाका कञ्चनपुरकै भौगोलिक क्षेत्रभित्र पर्ने भएकाले त्यसबारे जिल्लाबाट कुनै निर्णय गर्न नसकिने बताइएको छ भने माथिल्लो निकायबाट समेत कुनै परिपत्र नआएको बताउँदै कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा मलाई जानकारी छैन प्रहरीले हो गर्ने होइन उहाँहरूलाई के निर्देशन हुन्छ होइन त्यो मलाई त्यो विषयमा जानकारी भएन चाहिँ मेरो उसमा पनि पर्दैन यो चाहिँ अब होइन उहाँहरूले चाहिँ आफ्नो हिसाबले के छ उहाँहरूको विभागीय निर्देशनहरू होइन त्यो अनुसार तर विगतदेखि गौरीफन्टा नाकाको सबै व्यवस्थापन कैलाली प्रशासनले गर्दै आएकाले कञ्चनपुरका सुरक्षाकर्मी फिर्ता हुनुपर्ने माग गरिँदै आएको छ। कञ्चनपुरवासी भने गौरीफन्टा सीमा नाकाका सन्दर्भमा तत्कालीन प्रमुख जिल्ला अधिकारी नूर हरि खतेवडाले सालेका कदमलाई निरन्तरता दिन नयाँ आउनुभएका प्रमुख जिल्ला अधिकारीलाई समेत दबाब दिँदै आएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट धनगढी। बाँकी खबर कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि नियुक्त गर्न र डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्नुपर्ने भन्दै धनगढीमा प्रदर्शन भएको छ। बुधबार युवाहरूले धनगढीको पार्क मोडमा प्ले कार्ड सहित प्रदर्शन गरेका हुन्। कुलमानलाई फेरि प्राधिकरणको जिम्मेवारी दिनुपर्ने र डाक्टर केसीलाई उठाएका माग तुरन्त सम्बोधन हुनुपर्ने भन्दै दबाव स्वरूप प्रदर्शन गरेको सुरेन्द्र शाहले बताउनुभयो। किसिमको 4 वर्षको कार्यकाल आइतबार पूरा भएको थियो। प्राधिकरणका कर्मचारीले मंगलबार उहाँको औपचारिक विदाई पनि गरेका थिए। यस्तै किसिमलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि नियुक्त गर्न माग गर्दै धनगढीमा अर्को प्रदर्शन पनि भएको छ। कुलमानका समर्थकले नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्र अगाडि ब्यानरसहित प्रदर्शन गरेका हुन्। कुलमानलाई फेरि प्राधिकरणको जिम्मेवारी नदिएसम्म प्रदर्शन जारी राख्ने एक प्रदर्शनकारी कृतज्ञ शाहीले बताउनुभयो। र सडक दुर्घटना न्यूनीकरण गर्न डडेन्द्रमा सडक स्तरोन्नतिको काम थालिएको छ। सडक दुरावस्थाका कारणले पनि धेरै दुर्घटना हुने गरेको हुँदा त्यसको न्यूनीकरणका लागि भीमदत्त राजमार्गको स्तरोन्नतिको काम थालिएको हो। तराईका 2 जिल्लाबाट राजमार्गले सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लालाई जोड्छ। भीमदत्त राजमार्गको हकुल्टे लेकदेखि टणेन्द्रा सदरमुकामसम्म सडकको मोड सुधार गरी स्तरोन्नतिको काम भइरहेको छ। त्यस्तै साउखर्कदेखि टणेन्द्रा बाग बजारसम्मको करिब 30 किलोमिटर सडकको मोड सुधारका लागि 3 भागमा विभाजन गरेर बोलपत्र आह्वान गरी काम सुरु गरिएको सडक डिभिजन कार्यालय कुलपाते डोटीका सूचना अधिकारी इन्जिनियर वीरेन्द्र चन्दले बताउनुभयो। सो राजमार्ग भएर दैनिक हजारौँको संख्यामा मालवाहक ट्रक तथा अन्य साना ठुला सवारी साधनहरू सञ्चालन हुने गरेका छन्। सडक साँघुरो हुनुका साथै विपरीत दिशाबाट आउने यातायातका सवारी साधन अग्ला र घुम्तीले नदेखिँदा वर्षिनी दुर्घटना हुनेमा
वृद्धि हुँदै गएको सवारी चालक दीपक भट्टराईले बताउनुभयो। रोड इजाजत नपाएका सडकमा सवारी कुट्न नदिने र सडक मर्मत सम्भारलाई उच्च प्राथमिकतामा राखेर दुर्घटनामा कमी ल्याउने कार्य भइरहेको बताइएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कैलालीका 21 सुदूरपश्चिम प्रदेशका 69 जनामा कोरोना पुष्टि, थप 40 जना नेपाली सेनामा संक्रमण, सेतीपुर अस्पतालमा उपचाररत धनगढीकी संक्रमित महिलाको मृत्यु। धनगढीका पत्रकारमाथि भएको आक्रमण विरुद्ध दोस्रो चरणको आन्दोलन घोषणा, घटनाबारे अध्ययन गर्न नेपाल पत्रकार महासंघको टोली कैलाली आउने। सुदूरपश्चिममा पीसीआर मेसिन थपिँदै गए पनि कोरोना परीक्षण बढ्न सकेन, क्षमताको 10% मात्रै दैनिक नमुना परीक्षण हुँदा संक्रमणको अवस्थाबारे अन्यलता। र त्रिनगर गौरीफन्टा नाकाको सुरक्षा व्यवस्थालाई कञ्चनपुरका स्थानीय प्रशासनले निरन्तरता दिने, पञ्चायत क्षेत्राधिकारभित्र नपर्ने भएकाले कैलाली मातत नै रहने। देश दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हौस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।